हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ तपाईँहरूलाई म सेलरोटीको रेसिपीको बारेमा भन्न गइरहेको छु। हेर्नुहोला। सबैभन्दा पहिला त चामललाई केलाएर आफूलाई आवश्यकता परेको जति चाहिन्छ त्यति चामललाई केलाउनु, त्यसपछि भाँडामा हालेर त्यसलाई मजाले पखालेर चामललाई चाहिँ एउटा भाँडामा कुनै ढक्नाले छोपेर चाहिँ भिजाउनको लागि राखिदिने। त्यसमा चाहिने जति प्रशस्त पानी राख्नुपर्ने हुन्छ। अब चामल राम्रोसँग भिजेपछि चाहिँ त्यो चामललाई मिक्सरमा राखेर त्यसलाई चाहिँ राम्रोसँग पिस्ने, राम्रोसँग भनेर मसिनो गरी होइन है, खस्रो पनि त्यति खस्रो नि राम्रो हुँदैन, त्यसपछि धेरै मसिनो पनि राम्रो हुँदैन। त्यसकारण हेर्दै चामललाई चाहिँ ठिक्क हुने गरी यसलाई चाहिँ मिक्सरमा यसरी पिस्न सकिन्छ। चामल चाहिँ मजाले भिजेको भएकाले मिक्सरमा मजाले चामल पिसेर मैले तयारी गर्दैछु। त्यो पिसेको चामलको पिठोलाई अब एउटा भाँडामा खनाउँदै यसलाई चाहिँ अब चामल नसकिउन्जेल चाहिँ गर्नै पर्यो। मलाई चाहिँ अब खाने मान्छे धेरै नभएको हुनाले चाहिँ मैले चाहिँ थोरै चामल भिजाएको थिएँ। मिक्सरमा 2 चोटि जति पिसेँ। मिक्सिङ गरेर अझै नभएर पानी ज्यादा हालेछु। यसलाई खनै मसँग चाहिँ अब ठिक्क चामल भएको हुनाले त्यसलाई मिक्सिङ गरिसकेर आवश्यकता मात्रामा चिनी स्वादअनुसार अनि त्यसपछि घिउ पनि राखेपछि चाहिँ रोटी अझ मिठा हुन्छ भनेर घिउ राखेँ। यसलाई मजाले पिठोलाई चलाइदिएर चिनी त्यसपछिबाट यसमा हालेको घिउलाई मजाले मिचे चाहिँ माडेर त्यो पिठोलाई चाहिँ मैले डढिनको लागि छोडिदिएँ। अनि बेलुका घरमा आएर मैले चाहिँ यसरी सेल पकाएँ। तपाईँहरूलाई पनि खान मन लाग्छ भने यसरी थोरै पनि बनाएर खान सकिन्छ। मैले दिएको रेसिपी कस्तो लाग्यो अनि मैले पकाएको सेल पनि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सेल खानलाई आउनुहोस् है त सबैजनालाई नि त। Thank you for watching my video.